1. त्यो पुरानो घरले धेरै मानिसलाई धरतीका लागि स्वागत गरिसक्यो, धेरै मानिसलाई परलोकका लागि बिदाई पनि गरिसक्यो। यो क्रम जारी छ। अहिले यो घरमा भर्खर नयाँ भएका, पहिले नयाँ भएका तर पुरानो नभइसकेका र पुरानो भइसकेका मानिस छन्। यो क्रम चलिरहेको पुरानो घर नेपालगञ्ज सहरको दाहिने हातको माझी औँलाको टुप्पोमा छ। गाउँको नाम हो चौधरिया। गाउँको माझमा हरियो मैलिएर सुकेको लेउमै खपटा ओढेर दुई तले उभिएको लामो घर छ। घरमा इदबरियाको परिवार छ। ठिक यतिखेर भने घरको पिँढीमा इदबरिया नाति लिएर बसेकी छ। एक दिन अहिलेको नाति जत्रै छोरो लिएर यसरी नै बसेकी थिए इदबरिया। त्यही घरको त्यही पिँढीमा त्यसरी नै उसले आफैलाई हेरी कति फरक हुँदो रहेछ छोरो पाएको जिउ र नाति पाएको जिउमा, छोरो पाएको मन र नाति पाएको मनमा। उसको उमेरको नदी बगिरह्यो। नदीको नयाँ लहरले सम्झनाको बाटो आफ्नो उद्गम स्थल खोज्दै मुहानसम्म पुग्न खोज्यो, तर पुग्न सकेन। बीचबाटै आफ्नो कथा सम्झियो जुन बेला इदबरिया 24 वर्षकी थिए। एक दिन इदबरियाको लोग्नेलाई जन्डिस लागेको थाहा भयो। जन्डिस छिप्पिसकेको रहेछ। रगत पहिलिँदै गएको कालो छाला तुरुन्तै देखिएन। देखिँदा पहिलो रगत रातो हुन नसक्ने अवस्थामा पुगिसकेको रहेछ। त्यही पहिलो रगतले उसको लोग्नेको रातो रगतलाई मात्र होइन, उसको लोग्नेलाई नै खायो। त्यसपछि पहिलो रगत पनि जमेर कालो भयो। इदबरियाको 24 वर्षे जवानी खुब भक्कानियो। जति उमेर बढ्दै जान्छ उति पीडा खप्न सक्नुपर्ने रहेछ। लोग्ने मर्दा उसलाई यस्तै लाग्यो। लोग्ने मरेको घटनापछि आउने यस्तै अझ के पीडा खप्न नसकेर होला। रामरानी परार झुन्डिएकी सम्झिएर विचलित भई। उसको मनमा भने मर्ने कुरा कहिल्यै आएन, पीडा मात्र आयो। रामरानीको पीडा ठुलो कि आफ्नो पत्ता लगाउन सकिन। घरमा बुढी सासू, दुई सानी छोरी, देवर थिएनन्। घरको धुरी खाँबो आफू एक्लै बन्नुपर्ने भयो। एउटा मात्र धुरी खाँबोले घर धान्न सकिएला जस्तो लागेन। मनमा पीडा मडारिरहँदा बादल हेरी, आँखामा आँसु बगिरहँदा बलेसी हेरी, एक्लै छटपटाइरहँदा जुन हेरी, शून्य महसुस हुँदा छोरीहरू हेरी, बलियो साथ र सारथी चाहिँदा हेर्ने मानिस भने कोही देखिन। घरभित्र र बाहिर गरिबी थिएन। त्यो गाउँकै सम्पन्न घर थियो। 3 बिघा जति जग्गा र बन्दोबस्तीको 2 तले घर। घर सम्पत्ति र सन्तानले भरिपूर्ण थियो। लोग्ने मात्र थिएन। त्यतिका जग्गा घर व्यवहार कसरी सम्हाल्ने एक्लै चिन्ता पर्यो उसलाई। अधिया दिन मन लागेन। आफ्नो माटोमा आफैले आफ्नै तरिकाले खन्ने र खेल्ने इच्छा उसको थियो। आफू बिरामी भएले सबैको बिचल्ली हुन्छ। छोरीहरू साना, सासू बुढी, त्यसमाथि राम्ररी आँखा नदेख्ने। देवर भएको भए बिचल्ली हुने थिएन। सबै काम देवरले गर्थ्यो। मिल्दोजुल्दो भए लोग्नेको काम पनि गर्थ्यो होला। उसलाई एउटा भोरो वा लोग्नेको आवश्यकता महसुस भयो। यी सबै कुरा दिनभरिको काम र साँझपख एक्लोपन र चिन्ताले चेस खेल्दा उसले सोचेका हुन्। गाउँभरिकै मस्तकी शरीर भएकी इदबरिया भकाउँदा पनि अघाए जस्ती, थकाइ कहिले नलाग्ला जस्ती र बुढी कहिले नहोली जस्ती देखिन्थे। यस्तो मस्तको आफ्नो शरीर आफैले मात्र धानुला जस्तो लागेन। घरबारी, छोरीहरू, बुढी सासू सबैलाई सम्हाल्न भन्दा आफ्नो उमेर सम्हाल्न गाह्रो होला जस्तो भयो। उमेर सम्हाल्ने एउटा लायकको लोग्ने मान्छे जसको केही नहोस् तर भरिलो शरीर होस्, धन सम्पत्ति केही नहोस् तर दरिलो मन होस्, बरु धेरै बुद्धि नभए पनि केही छैन तर बल भरिएको होस्, सोझो स्वभाव र मायालु स्वभावको होस्, आफूले भनेको मान्ने र मनको कुरा बुझ्ने होस्। यी सबै कुरा उसले राति मध्यरातसम्म निद्रा नलाग्दा देखेका सपना हुन्। त्यो सपनाको नायक भएर एउटा मानिस उसको आँखा अगाडि आयो। भोलिपल्ट संयोगले सपनाको नायक उसको आँखा अगाडि आएर आँगनमा उभियो बलिराम। उसलाई बलिराम उभिएको खुब मन पर्यो। हुनसक्छ बलिराम उसलाई मनपर्ने भएर मनपर्ने तरिकाले उभिएको थियो। ठुलो बरको रुख झै उभिएको देखेर उसले जरादेखि टुप्पोसम्म हेरी। उसलाई त्यो रुखको फेद फराकिलो र बलियो लाग्यो। आँगाहरू दरा र विश्वासिला लागे, पातहरू सुन्दर र शीतल लागे। यतिको रुखको छारी पाएपछि जीवनले राम्रै ओत पाउँछ भन्ने लाग्यो। घरले बलियो धुरी खापो पाउँछ जस्तो लाग्यो। बल धेरै बुद्धि कम जस्तो देखिने बलिरामलाई हेर्दै सोची, मसँग बल कम बुद्धि धेरै छ, उसँग बल धेरै बुद्धि कम। धेरै बुद्धि भएको लोग्ने भयो भने आफूमाथि हावी हुन सक्छ। त्यसैले यतिको ठिक छ। उसको ओठको डिलमा लड्ला लड्ला जस्तो बालक मुस्कान दौडियो। लड्नै लागेको बालकलाई बलिरामले आफ्ना बलिया हातले च्याप्प समातेर सुरक्षित तरिकाले छातीमा टास्यो। त्यसपछि इदबरिया निर्धक्क हाँसी। एकाएक उसको बालक हाँसो जवान भयो र बलिरामको हाँसोसँग खेल्न थाल्यो। हाँसोसँग मात्र होइन, बोलीसँग बोली, भावनासँग भावना, मायासँग माया, विचारसँग विचार पनि खेल्न लागे। उसलाई बलिरामको सोझो खेल्ने तरिका खुब मन पर्यो।
बलिराम मान्छे मात्र सोझो होइन, उसको आँसो, बोली, मन, माया, विचार सबै सोझो लाग्यो। यति धेरै घुमेको जीवनमा कसरी यी कुरा सोझै रहन सक्यो भनेर इदबरिया छक्क परी। इदबरियाले एक्कासी पहिलोपटक देखेको मान्छे होइन बलिराम। जीवन र मनमा धेरै पटक हाँसेको, बोलेको र खेलेको पनि थियो, तर खेल जितेको थिएन। यतिसम्म कि उसले आफ्नै मनमा खेलेको बलिरामलाई वास्ता पनि गरेकी थिइन। इदबरियाकै छिमेकी गाउँमा बस्छ बलिराम। उसको सोचाइसँग नजिकको विशेषता बाँचेको बलिरामसँग मन छ, धन छैन, घर छ, परिवार छैन, जवानी छ, स्वास्नी छैन। यसरी उसले धेरै पटक बलिरामलाई मनमा खेलाई, खुब खेलोस् र मनको गोलपोस्टमा गोल गरोस् भन्ने सोची। तर बलिरामले आफ्नो बारेमा के सोच्दै होला, अब उसलाई थाहा पाउन मन लाग्यो। आफ्नो जीवनको प्रमुख पात्र बलिराम हुने कल्पनामा त्यो पुरुष अनुहारमा हेर्दा उसको अनुहारमा लाज मखमली भएर अनुहारमा फैलियो र त्यही लाज मिसिएको मुस्कुराहट ओठबाट फुस्कियो। बलिराम पनि लाज मिसेरै मुस्कुरायो। सोची, चुरट, बिडी, सुर्ती केही खाँदैन जस्तो छ। त्यसपछि बल्ल भनी, बैठो बलिराम। उसले पिँढीमा पराले चकटी राखिदिए। बलिराम ओजिलो पाराले बस्यो। बस्दा हाँसेर बस्यो। बलिराम बसेको उसलाई निश्चल लाग्यो, पहाड बसे जस्तो। सिगरेट, बिडी, सुर्ती केही लिन्छौ? कहिले लिन्न। दारू खान्छौ? चाडमा मात्र, कहिलेकाहीँ, थोरै। त्यसैले हालेको यत्रो जिउ? दारूले जिउ खान्छ। कसका लागि जोगाएर राखेको त बलिराम यत्रो जिउ? सबै माटोमा मिसिएर माटै हुने हो एक दिन। माटोमा मिस्नु अघि कहाँ मिस्छौ त बलिराम? काममा। अबदेखि यही काम गर, हुन्छ? बलिराम केही बोलेन। हिउँदको खोला बेग चाहिँ हाँस्यो मात्र, सङ्लो र निर्मल हाँसो। त्यो हाँसोमा कपट र उत्ताउलोपन केही थिएन। त्यो हाँसोमा धैर्य र विश्वास देखि इदबरियाले। भात खायौ? छैन। मैले पनि छैन। यही खाने हुन्छ? घरमै खान्छु। यो घर होइन र? उसले अगाडि पनि। कसले पकाइदिएको छ र घरमा? बहिनीको बिहे गरिदियौ? एक्लै छौ? तिमीले स्वास्नीले पनि त छोडेर गई तिमीलाई। एक्लै पकाउँछु। एकछिन बलिरामको अनुहारको भाव पढेर उसले पनि, अबदेखि एक्लै नपकाऊ, तिम्रो लागि पनि म यहीँ पकाउँछु, यहीँ बस। इदबरियासँग बलिरामले अलि धक मान्यो, धनी र महाजनको परिवार मानेर। बलिराम एउटा गरिब किसान। उसले आँट्नै नसक्ने कुरा इदबरियाले भने जस्तो लाग्यो। ऊ केही बोलेन। नबोली पनि उसको अनुहारमा बगेको सङ्लो विश्वासका तरङ्गहरू देखेर इदबरिया आशावादी हुँदै गई र पनि, यहाँ यति ठुलो घर छ, खाली छ, तिम्रो घर छैन, अरूकोमा किन बस्छौ? बलिरामका आँखालाई यो पनि त अरूकै घर हो भन्ने जस्तो लाग्यो। त्यसैले पनि, यो घर जग्गा सबै तिम्रो भयो भन्ने सोच। यतिका धेरै जग्गा म एक्लै सम्हाल्न सक्दिनँ, तिमी सम्हाल, हुन्न? उसले छक्क परेर सोच्यो, ओहो, इदबरियाले त जीवनसाथी नै बनाउन सोचेकी रहेछ। यस्तो त मैले कल्पना पनि गरेको थिइनँ। तर ऊ केही बोलेन। इदबरियाले ठानी कम बुद्धि खियाउन लागेको हो कि सुतेको मन बिउजाउन लागेको हो? अमूर्त जस्तो देखिएको बलिरामको अनुहार हेर्दै इदबरियाले पनि, तिमी बाहिरको व्यवहार सम्हाल, म घरभित्रको सम्हाल्छु। तिमी खेत सम्हाल, म घर परिवार सम्हाल्छु। ऊ गम्भीर प्रकारले खुसी भयो र इदबरियालाई हेर्दै गहिरो खुसी ओठमा ल्याएर दाँत नदेखाई हाँस्यो। त्यो हाँसोबाट ऊ आश्वस्त भई र अझै अगाडि बढी, तिमीले मलाई र घर सम्हाल्यौ भने छोरी, माउ र व्यवहार म सम्हाल्थे। बलिरामका आँखाले मलाई कसले सम्हाल्छन् नि भन्ने प्रश्न गरे जस्तो लाग्यो र पनि, तिमीलाई म सम्हाल्छु। तिम्रो यति मजाको जिउ र जोबनलाई म त्यत्तिकै माटोमा मिल्न दिन्न। ऊ आश्वस्त भएको इदबरियाले अनुमान गरी र पनि, भित्र हिँड, तिम्रो लागि सुँगुरको मासु, ढिक्री, जाँड राखेकी छु। हिजो मागी, तिमी आएनौ। अप्ठ्यारो खुसी मान्दै बलिराम इदबरियाको पछि लागेर भित्र पस्यो। भित्र भान्सामा सँगै बस्दा एउटा अर्को सिमाना तोडिएको भान भयो। मासु र जाँड दिँदै पनि, तिमी र म आजै रूपैडिया जाने, जाडोका लागि तिमीलाई लुगा किन्नुपर्छ। उसको प्रेमपूर्ण प्रस्तावसँगै एक बटुका जाँड पियो। जाँड पिएर इदबरियाले हेर्दा उसले बाहिर देखे भन्दा राम्री देखियो। इदबरियाले योजना सुनाई, तिमीलाई बाहिर डुलिरहनुपर्छ, तिम्रो लागि एउटा साइकल पनि किन्नुपर्छ, बुझ्यौ? फेरि अर्को बटुका जाँड पिएर हेर्दा इदबरियालाई प्रेमिका देखियो। यी छोरीहरू पनि अब तिम्रा भए, सबैभन्दा बढी म तिम्री भए, तिम्रो पनि सन्तान जन्माउँछु। फेरि उसले जाँड पिएर हेर्दा इदबरियालाई स्वास्नी देख्यो। इदबरियालाई पनि बलिरामले जाँड पियाइदियो। बलिरामको हातबाट जाँड पिएर हेरी। त्यसपछि उसले पनि बलिरामलाई प्रस्तावित होइन, पारिँदै भएको साँच्चैको लोग्ने देखी। यतिन्जेल धमिलिएको मन त्यसै त्यसै सङ्लिएर आयो। सङ्लो मनमा एउटा भोटी माछो पौडिरहेको अनुभव भयो। नदीमा भए माछो पानीसँगै पौडिँदै कहाँ कहाँ पुग्ला। तलाउमा भए चौगेरामा थुनिएर दिनरात एकै ठाउँमा जलनृत्य गर्ला। आफू तलाउ कि नदी तत्काल छुट्याउन सकिन। पछि आफूलाई दुवै ठानी। नदी उता बाँध बाँध्नुपर्छ, माछो फुत्केर जान दिनु हुँदैन। माछो पौडिरहँदा पनि मन सङ्लो भइरह्यो। ऊ निश्चिन्त भई
उनीहरूको विवाहलाई समाजले आफैले गरिदिएको मानेर मान्यता दियो, पञ्चायत बसेर स्वीकृति दियो। त्यसपछि बडगरले खुसी हुँदै भन्यो, आफन्त समाज पञ्चायतले गरिदिनु पर्ने काम तिमी आफैले गर्यौ, राम्रो भयो। आफ्नो चलनअनुसार सधैँ चल्नु, तिम्रो विवाहले हामी सबैलाई खुसी बनाएको छ। बुढी सासू पनि खुसी भई, छोरीहरू दङ्ग भए, स्वर्गबाट बाबु फर्किएर आए झैँ गरे। छिमेकी पनि खुसी भए, उसका नाता सम्बन्धीहरू पनि खुसी भए। यही दिनदेखि बलिराम भोरुवा भएर इदबरियाको घरमा बस्न थाल्यो। इदबरियाको घर परिवार खेतबारी सबै सम्हाल्न थाल्यो। सबैभन्दा बढी इदबरियालाई सम्हाल्न थाल्यो। इदबरियासँग आउँदा आफूसँग भएको थोरै सम्पत्ति लिएर तर आफ्नो कुलदेवता छाडेर आयो। चलनअनुसार छाडेरै आउनु पर्थ्यो। इदबरियालाई जिन्दगीभर साथ दिने बाचा बाँधेर आयो। आजसम्म बाचा तोडेको छैन, अब तोडिएला जस्तो पनि छैन। तोड्न उमेरको बेलबाडी आउनुपर्छ, त्यो आएर गइसक्यो। अब त बगरमा ढुङ्गा र ढुङ्गाको काप कापबाट लुक्दै कुलुलु बग्ने छिपछिपे सङ्लो पानी मात्र बाँकी रहेको छ जीवनमा। इदबरियाले बलिरामका तर्फबाट पनि एउटा सन्तान पाई, छोरो। त्योभन्दा ठुलो कुरा, उसले जीवनभर बलिरामको बलियो साथ पाई। 2. पूर्व आधुनिक इदबरियाले काखमा नाति खेलाउँदै आफ्नो कथा भनिरहँदा उत्तर आधुनिक जेलिन्दालाई सम्झिए। इदबरिया त आफ्नो कथा भन्न तयार भएकी थिए, तर जेलिन्दालाई त मैले सोध्नै सकिनँ। उसको शान, रवाफ र औकातलाई प्रश्न गर्दा आफै असभ्य भइन्छ कि भन्ने डर लाग्यो। शिक्षित, सभ्य र सम्भ्रान्त मानिसको व्यक्तिगत जीवनबारे सोध्नु भनेको उनीहरूलाई कम आँक्नु हो। जेलिन्दा जस्तै अरू उत्तर आधुनिक पात्र भेट्दा महसुस गरेको थिए, उत्तर आधुनिक जीवनले भन्दैन मात्र प्रस्तुत गर्छ। तर जेलिन्दा जस्ता पात्रहरू कहाँ कहाँ कसरी प्रस्तुत हुन्छन् र त्यहाँ पुगेर म कसरी उसलाई चित्रण गरौँ, उत्तर आधुनिक युग कि उत्तर आधुनिक जेलिन्दालाई? थाहा छ मलाई, जेलिन्दालाई मैले चिनेको छैन। बाहिरबाट उसको जीवनको आवरण पृष्ठ र शीर्षक मात्र पढेको, र पनि एक थोपा रगत परीक्षण गर्दा पुरै शरीरको रगत थाहा भए जस्तै त होला नि जीवन पनि। यति बेला जेलिन्दालाई यहाँ एक थोपा मात्र प्रस्तुत गर्न सके। मानिसहरू जेलिन्दा र उसको घरलाई साक्षी राखेर यसरी अनौठा टिप्पणी गर्दा रहेछन्। यो नगरको सबैभन्दा आधुनिक घर यही हो। घरभन्दा आधुनिक यस घरकी घरवाली छे, अत्याधुनिक। पत्थरले बनेको घर, पत्थर रङमै हाँसेको छ। घरमा एसियन पेन्ट लगाइए पनि घरवालीको जीवनमा युरोपियन पेन्ट लगाइएको छ। यो घरलाई यो सहरले राम्ररी चिन्न सकेको छैन। ठुलै पद र मस्तै पैसा हुनुपर्छ घरवालीसँग। घर पनि गमदारी र भलादमी छ र घरवाली पनि। घरवाली चाहिँ सहरले अझसम्म ठम्ब्याउन सकेको छैन। ती बेला बेलामा फेरिरहन्छन् जस्तो छ। यसलाई घर होइन, महल भन्नुपर्छ। यो महलको कथा महलका बाक्ला र बलिया पर्खालहरूले छेकेको छ। महलको कौसीमा प्रशस्त गमला छन्। गमलामा अनेक रङका फूल हाँसेका छन्। फूलमा को हाँस्छ त्यो त थाहा छैन, तर फूलहरू बाह्रै मास हाँस्छन्। तर मानिस बाह्रै मास हाँस्न सक्दैन। मानिसको जीवन मौसम जस्तै हुन्छ। मानिसहरूका कुरा सुनेर मेरो मनमा अनेक प्रश्न उठे लाग्यो। यी प्रश्नहरू उठिरहने खालका हुन्। प्रश्नहरू बस्ने उत्तरको कुर्सी मसँग थिएन। उत्तरतिर फर्किएर हिमालसम्म देखिँदैन। त्यहाँबाट म कहाँ उत्तर खोजु, प्रश्नहरूको कथा लेख्छु भन्ने लाग्यो। हाम्रो गाउँमा बाह्रै मास हाँस्ने फुललाई बाह्रमासे भन्छन्। फुललाई मात्र होइन, अरूलाई पनि बाह्रमासे भन्छन्, जस्तो गाई, भैँसी, बाख्रा, कुकुर आदि। सहरमा सधैँ फुल्ने पनि के भन्ने, आफू खुसी फुलेको भए पो। सधैँ फुलाइएको भनौँ कि फुललाई हाइब्रिड भन्दा रहेछन्। सधैँ रङ हाँसिरहने प्रकृतिमाथि मान्छेले थपेको नयाँ रङ, हाइब्रिड। मानिस सधैँ नयाँ रङ र स्वादको खोजीमा हुन्छ। प्रत्येक मानिस आफै पनि नयाँ रङ र स्वाद हो। महलका झ्यालहरू कुनैले पुरै हेरेका, कुनैले आधा परेला उठाएका, कुनैले आँखा चिम्ली सुतेका। आँखा खोलेका झ्यालबाट एउटा रिमिक्स गीत सडकसम्म आयो। सडकमा मानिसहरू सुन्दै हिँडिरहेका थिए। मैले पनि धेरै पटक सुन्दै हिँडेको थिएँ। म त सानी सानी पहाडकी नानी, चोखो छ मेरो जवानी। सोचे, यो त मीरा राणाले गाएको खुब लोकप्रिय पुरानो गीत हो। मलाई पनि खुब मनपर्छ। धेरै भएको थियो यो गीत नसुनेको। सुन्दै गर्दा मीरा राणाको स्वर जस्तो लागेन, सङ्गीत पनि त्यस्तो लागेन। सुन्दै जाँदा ऱ्याप मिसिएको रहेछ, पुरै ड्रम सेट बाजा पनि मिसिएको। पुरानो रङमा नयाँ रङ मिसिएपछि झन् नयाँ रङ बन्दो रहेछ। पुरानो स्वादमा नयाँ स्वाद मिसिएपछि झन् नयाँ बन्दो रहेछ। तर मेरा कानका आँखाले पुरानै रङ हेर्न चाहे। मेरा कानका जिब्राहरूले पुरानै स्वाद चाख्न चाहे। गएर बजारभरि खोजे, कतै पाइएन। सहरभरि रिमिक्स मात्र फैलिएको रहेछ। केही समय गम खाएपछि पो सम्झिए, सहर पछाडिको चौधरिया गाउँमा बुढो उमेर बाँचेकी इदबरियाको जीवनले पुरानै गीत गाएको। त्यो गीत त मैले माथि नै तपाईँलाई सुनाइसकेँ। त अहिले तपाईँलाई रिमिक्स गीत नै सुनाउँछु। जेलिन्दाकै महलमा बजेको रिमिक्स गीत, किनभने यो समय रिमिक्सको हो। उसको महलमा बजेको रिमिक्स गीत उसको महलमा फर्केका जेलिन्दालाई, उद्वारा गमलामा फुलाइएका फुलहरूलाई, उद्वारा पालिएका कुकुरहरूलाई, ठुलो तल सानो माथि छन्। ठुलो स्थानीय भोटे कुकुर जस्तो थियो। सानो हाइब्रिड कुनै विदेशी जातको हुनुपर्छ। खुब सुहाएको थियो।
हावाको तालमा हो कि गीतको तालमा हल्लिरहेका फुलका थुङ्गाहरू गाउँतिरेकाले पनि मन पराएर लगेका छन् रे। हाइब्रिड फुल र 12 मासे फुल एउटै आँगनको डिलमा कसरी मिलेर बसेका होलान् गाउँमा। जसरी यो समय स्थानीय फुल र हाइब्रिड फुल सँगै मिलेर बस्ने युग हो, त्यसरी नै यो समय स्थानीय मानिस र हाइब्रिड मानिस सँगै बाँच्ने युग हो। यो समय स्थानीय मानिस र हाइब्रिड मानिस सँगै मिलेर बाँच्ने युग पनि हो। तलको भोटे कुकुर भुक्यो, त्यसको भुकाइले टोलै बिउजाउँछ। सानो कुकुर भुक्यो, त्यसको भुकाइले जेलिन्दालाई मात्र बिउजाउँछ। तलको कुकुर भुक्नुको अर्थ हो कोही नयाँ मानिस आयो, को आएको रहेछ भनेर जेलिन्दाले झ्यालको परेला खोली र आफ्ना आँखाका परेला मूल गेटतिर उठाई। मूल गेटमा एउटा सुकिलो, सभ्य, शिक्षित र सम्भ्रान्त जस्तो लाग्ने छिप्पिएको मानिस उभिएको थियो, जसलाई देखेर जेलिन्दा हाँसी र उसलाई स्वागत गरी। त्यसपछि ठुलो कुकुरले भुक्न छाड्यो। सायद ठुलो कुकुरले पनि त्यो मानिसलाई चिनेको हुनुपर्छ। पुच्छर हल्लाएर त्यो मानिसको आगतलाई उसले पनि स्वागत गर्यो। त्यो मानिस जेलिन्दाको बिलोम थियो। बिलोमलाई स्वागत गर्न जेलिन्दा तल ओर्ली। सानो कुकुर पछि पछि आयो। दुवैले प्रेमपूर्वक स्वागत गरे। सानो कुकुरले त्यो मानिसको गोडातिर सुँग्यो र भक्तिभाव देखायो। सानो कुकुरले पनि बिलोमलाई पहिलेदेखि चिनेको हुनुपर्छ। सानो कुकुर निखर सेतो थियो। रिमिक्स गीतको तालमा नाचे चाहिँ सानो कुकुर बिलोमको गोडामा खुब लुटपुटियो। बिलोमलाई युवक नभनौ, बरु पुरुष भनौ क्यारे। त्यो पुरुषबारे थाहा भएको भए नामसहित अरू हुलिया पनि भन्ने थिए। भर्याङ बाङ्गिएको नि र गाला र गला जोडेर उनीहरू माथि उक्लिए। तातो र तरल स्वादले बिलोम पग्लिएर मनको कापबाट माया बगे जस्तै देखियो। भयो कालु, उहाँको खुट्टा धेरै नसुमसुम्याउ। यति कञ्चन सेतो रिमिक्स कुकुरलाई पनि जेलिन्दाले किन कालु भने कियोली? त्यसो भने तलको कालो कुकुरलाई उसले के भनिदियो? त्यो मोरो कालु नामदारी सेतो रिमिक्स कुकुरलाई जेलिन्दाको ओछ्यानमा पनि जाने र सुत्ने छुट्छ। जेलिन्दाको हात र खुट्टा मात्र होइन, गाला र ओठ पनि चाट्ने छुट्छ। लाग्यो त्यो रिमिक्स कुकुरले आफ्नो मालिकनीप्रति भक्तिभाव देखाउन त्यसो गरेको। रिमिक्स कुकुर सानो स्वरमा भुक्छ, मासु भात खान्छ, बिस्कुट मिठाई पनि खान्छ। उसका लागि छुट्टै कुकुर भोजन पनि आउँछ। तर सबैभन्दा धेरै रिमिक्स कुकुरले जेलिन्दाको जुठो खान्छ। तलको ठुलो कुकुर ठुलै स्वरमा भुक्छ, माथि जान पाउँदैन, साङ्लोले बाँधिएको छ। सधैँ फुत्कने प्रयत्नको असफलतामा बाँचेर अझ चर्को स्वरमा भुक्छ। आफूलाई साङ्लोले बाँधेकोमा विद्रोह गर्न होला, तर पनि आफ्नी मालिकनीप्रतिको भक्तिभावमा कुनै कमी आउन दिँदैन। बरु कहिलेकाहीँ मातेर हो कि घुर्की लगाउन हो, मासु भात पनि खाँदैन। साङ्लो फुत्काएर बाहिर जान पायो भने आँची पनि बडो स्वाद मानी खान्छ। सुरुमा त मैले केही अनुमान लगाउन सकिनँ। जेलिन्दा र बिलोमको नाता के होला? दाजु बहिनी, मामा भान्जी, काका भतिजी, देवर भाउजू, जेठाजु बुहारी, सोल्टी सोल्टिना, साथी साथी, शिक्षक विद्यार्थी, प्रेमी प्रेमिका, लोग्ने स्वास्नी। तर जे भने पनि सुहाउँछ, कति धेरै नाता भएर बाँच्न सक्दो रहेछ मानिस। केही दिन भयो रे बिलोम आउन थालेको। बेला बेलामा आउँछ रे, कहिलेकाहीँ 2-4 दिन बस्ने गरी पनि आउँछ रे। माथिल्लो तलाको कोठामा दुवै सँगै बसे। ढोका लगाए, चुकुल पनि लगायो होलान्। कुकुर बाहिरै पर्यो, होइन पारियो जस्तो छ। रिमिक्स कुकुर बेला बेलामा कौसीमा आएर खेलेको देखियो। पछि त जेलिन्दाकै झ्यालबाट बाहिर हेर्न थाल्यो। कोठाभित्रै पस्न पाएछ क्यारे। 2 घण्टापछि ढोका खुल्यो। उनीहरू पनि खुब फुलेका थिए, कतै जान लागेका जस्ता देखिन्थे। जेलिन्दाले ल्यापटप सहितको ब्याग एउटा हातमा र अर्को हातमा ह्यान्डब्याग बोकी अनि काँधमा भिरी। यो सर एनजिओ आइएनजिओको हुर्कने मलिलो ठाउँ भएको छ अचेल। जेलिन्दा कुनै आइएनजिओमा काम गर्छ रे, सायद ठुलै पदमा होला। उसको बिलोम पनि आइएनजिओमै काम गर्ने जस्तो देखिन्थ्यो। सँगसँगै भर्याङहरूले काम गर्ने ठिटो जस्तो थियो, जसले तल पार्किङमा रहेको सेतो गाडी पुस्दै थियो। जेलिन्दा आफैले गाडी स्टार्ट गरी। बिलोम जेलिन्दासँगै बस्यो। पछाडिको सिटमा कालु नामदारी सेतो कुकुर बस्यो। त्यो कुकुर खेल्दै घिस्रिँदै उसको काखमा आइपुग्यो। सुँग्दै केही चाट्न खोजी चाहिँ गर्यो। जेलिन्दाले काम गर्ने ठिटोलाई पनि, भरे एक्लै खाना बनाएर खाएस्, फुलहरू राम्रोसँगै हेरेस्, हामी बाहिरै खान्छौँ, अबेर भयो भने गेट लगाएर सुतेस्। ठिटोले एकपटक हल्लाएर पुग्ने टाउको 3 पटक हल्लायो। उसकी एउटी छोरी पनि छ रे, त्यस्तै 7-8 वर्षकी। होस्टेल र घरमा बराबर बस्छ रे, होइन यसो भनौँ बसाइन्छ रे। अहिले छोरी देखिइन, बोर्डर्समा रहेछ क्यारे। अफिसको काम गरेर पार्टीमा गई। पार्टी सरको नामी होटलमा थियो। सँगसँगै वर्तमान बिलोम पनि। उसकी लङ्गौटिया साथी मेलिना पनि भेटी पार्टीमा, गला मिलाए। मेलिना पनि उसकै सेक्टरमा काम गर्ने जस्तो देखिन्थी। उसँगै नौलो ठानेर होला बिलोमलाई आँखाले देखाएर कानमा छिचोल्दै तर छुसुक्क सोधी, किन नभने कि भन्नु पर्दैन? उसले आँखा झिम्क्याई। मेलिनाले फेरि सोधी सासले, प्रेमी हो? प्रेमीको काम गर्छ कि लोग्ने नै बनाइस्? लोग्नेको काम गर्छ। पार्ट टाइम हो कि फुल टाइम? जे आवश्यक पर्छ। सजिलो जस्तो छ मान्छे, यस्तैले हो असजिलो पार्ने। असजिलो पार्यो भने ऊ सजिलै आउट हुन सक्छ। दोस्रो पेक थपेर मेलिनाले पनि हाई भनेर उसको बिलोमसँग गला मिलाई। दुवैले चियर्स गरे अनि मदिरा जस्तै मादक कुरा पनि गर्न थाले। जीवन बाहिरबाट देखिएको होइन, नदेखिएको हो रे।
जीवन लुगाभित्र हाडछाला मासुभन्दा पनि भित्र कतै अणु बराबर सानो तर शक्तिशाली र शक्तिहीन दुवै भएर छोपिएको हुन्छ अरे। झिलिन्दाले आफ्नो जीवन आफैले मात्र देखेकी होली, त्यो पनि कत्तिको एक्का राखेकी छ कुन्नी। कहिलेकाहीँ आफैलाई याद नगरी बाँचिएको हुन्छ, आफैलाई हेर्न पढ्न छाम्न बिर्सिएको हुन्छ। बाहिरबाट देखिएकाले भित्रको अनुमान गरेर के साध्य? मेरा अनुमान र व्याख्या गलत हुन सक्छन्। देखिएकै कुरा जबरजस्ती गर्दैछु। त्यो घरमा देख्नेले भनेको पहिलो लोग्ने मान्छे, लोग्ने हो कि होइन थाहा छैन। सहरको कुरा गाउँमा जस्तो थाहा हुँदैन, लोग्ने जस्तै देखिन्थ्यो, तर 1 वर्षसम्म मात्र देखियो। त्यसपछि लोग्ने हो जस्तो देखिएको त्यो मान्छे देखिए। दोस्रो, उसको भन्दा सानो उमेरको जस्तो थियो, क्याम्पस पढ्ने जस्तो कलिलो युवक। त्यहाँ डेरा गरेर बस्ने जस्तो लाग्दैन थियो। त्यस्तै 5-6 महिना देखियो, त्यसपछि देखिएन। तेस्रो, चौथो कस्ता थिए थाहा छैन, उसैलाई थाहा होला। अहिले देखिएको बिलोम कहिलेकाहीँ देखिने मानिस हो, ऊ मात्र देखिँदैन, ऊ जसरी अरू पनि बेला बेला देखिन्छन्। त्यसैले ती सबै उसको तन र मनमा करारमा काम गर्छन् रे। मानिसहरू भन्छन् खासमा उसको बिहे नै भएको छैन। जे होस्, छोरी छे, छोराछोरी पाउन बिहे गर्नु पर्दैन, सबैलाई थाहा भएकै कुरा हो। छोरीकी आमा ऊ नै हो भन्ने कुरा ठिक साँचो हो। बाबु थाहा छैन, उसलाई थाहा छ कि छैन उही जानु। आफैलाई थाहा भएको भए अथवा थाहा पाउन आवश्यक भएको भए अथवा कुनै मुद्दा जित्नु परेको भए डिएनए परीक्षण गरिदियो। समाजले छोरीको बाबु देखाउनै जरुरी परेन होला उसलाई। समाजले पनि सोधेन होला, ऊ कमजोर भएको भए सोध्थ्यो होला। समाजले उसलाई जित्न सकेन, सोध्न सकेन। उसको मूल घर यहाँ होइन, काठमाडौँ हो रे, तर ऊ विदेश पढेर आएकी हो रे। पहिले त उसलाई छोरीका लागि एउटा सामाजिक बाबु खोजु कि जस्तो भएको थियो रे। पछि भएन। छोरीको बाबु हुन धेरै तयार पनि भएका थिए रे। तर ती बाबु हुन तयारिएकाहरू उसलाई मन परेनन्। उसलाई यसरी नै आफू खुसी स्वतन्त्र बाँच्न मन लाग्यो। यसरी नै बाँचिरहेकी छ। उसले बाँचिरहेको जीवनशैली ऊ आफैले निर्णय गरेको हो। त्यो निर्णयले नै झिलिन्दालाई झिलिन्दा बनाएको छ। यस्तै अनेक कुरा सुन्दै उसको घर अगाडि सडक छेउको पान पसलमा मिठा पान खाएर बसिरहेको थिए। उसको सेतो कार बिस्तारै बोल्दै मूल गेटबाट बाहिर निस्कियो र उत्तरतिर लाग्यो। इदबरियाको जीवनले गाएको पुरानो गीत रिमिक्स गरेर पो गाएको रहेछ झिलिन्दाको जीवनले। झिलिन्दाको घर इदबरियाको घरको रिमिक्स, झिलिन्दाको कुकुर इदबरियाको कुकुरको रिमिक्स, झिलिन्दाको गमलाको फूल इदबरियाको बगैँचाको फूलको रिमिक्स, झिलिन्दा स्वयं इदबरियाको रिमिक्स हो भन्ने भानको चित्रपटमा दुवैको चित्र कोरे र कथा खिच्न समथर भूमिका उकालो ओह्रालो मोड र खोल्छाखोल्छीमा चाहिँ हिँड्न थाले।